माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरुलाई स्वागत छ। एकाई 6 शब्द वर्ग पाना नम्बर 58। 1 शब्द वर्गको परिचय। स्रोत, बनोट र कार्य गरी शब्दलाई मूलत तीन आधारमा वर्गीकरण गर्न सकिन्छ। ती मध्ये कार्यका आधारमा गरिएको शब्दको वर्गीकरण नै शब्द वर्ग हो। शब्दहरूले वाक्यमा आएर विभिन्न काम गर्दछन्। कार्यका आधारमा शब्दहरू नाम, सर्वनाम, विशेषण, क्रियापद, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपात गरी 9 प्रकारका हुन्छन्। यिनलाई नै शब्द वर्ग वा पदवर्ग भन्ने गरिन्छ। यी मध्येमा केहीको रूप परिवर्तन हुन्छ भने केही एउटै रूपमा रहिरहन्छन्। रूप परिवर्तन हुने वा मूल रूपमा विकार आउनेलाई विकारी र रूप परिवर्तन नहुने वा मूल रूपमा विकार नआउनेलाई अविकारी भनिन्छ। समग्रमा शब्द वर्गलाई यसरी हेर्न सकिन्छ। यहाँ एउटा चित्र देखाइएको छ। शब्द वर्ग दुई प्रकारको हुन्छ, विकारी र अविकारी। विकारीमा दुई प्रकारको हुन्छ, नामिक पद, क्रियापद। नामिक पदहरू नाम, सर्वनाम, विशेषण हुन्छन् भने क्रियापद चाहिँ क्रियापदै हुन्छ। अब त्यसै गरी अविकारी भनेको अव्यय। अव्ययमा 5 प्रकारको हुन्छ, नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक, निपात। विभिन्न आधारमा रूप परिवर्तन हुने र मूल रूपमा विकार उत्पन्न हुने हुनाले नाम, सर्वनाम, विशेषण र क्रियापदलाई विकारी पद भनिन्छ। जस्तै नाममा केटो, केटी, केटाहरू, केटाको, केटाले आदि। सर्वनाम ऊ, तँ, म, मैले, तैँले, तपाईँको आदि। विशेषण ठुलो, ठुली, ठुलाले, ठुलाको आदि। क्रियापद खान्छ, खायो, खानेछ, खाऊ, खाला आदि। नामको काम गर्न सक्ने हुनाले नाम, सर्वनाम र विशेषणलाई नामिक पद भनिन्छ। जस्तै नाम राम घर गयो, यसमा नाम भनेको राम र घर दुवै हो। सर्वनाम मैले तिमीलाई चिनेको छैन, यसमा मैले र तिमीलाई दुवै सर्वनाम हो। विशेषण ठुलाले सानालाई माया गर्नुपर्छ, ठुलाले सानालाई दुवै विशेषण हो। लिङ्ग, पुरुष, वचन, आदर, काल, पक्ष आदि जे भए पनि रूप नफेरिने हुनाले अव्ययलाई अविकारी पद भनिएको हो। अव्यय अन्तर्गत निम्नलिखित शब्द वर्ग पर्दछन्। नामयोगी तिर, कमा, त्यसपछि जे पनि आउन सक्यो। क्रियायोगी राम्ररी, कमा, त्यसपछि खाली ठाउँ छोडिएको छ यहाँ। संयोजक तर, कमा, त्यसपछि खाली ठाउँ छ अनि पूर्ण विराम छ सबैमा। विस्मयादिबोधक हरे, कमा, अनि त्यसपछि एउटा वाक्य आउन सक्यो। निपात पो, कमा, अनि त्यसपछि अर्को वाक्य आउन सक्यो। यी सबैको शब्द वर्ग छुट्याउँदा अव्यय पद मात्र नलेखेर छुट्टा छुट्टै भेदसहित लेख्नुपर्छ। 2 नम्बर नाम। राम आयो, राम नाम भयो। फुल फुल्यो, फुल नाम भयो। दुध मिठो हुन्छ, दुध नाम भयो। जुलुस आयो, जुलुस नाम भयो। मलाई दया गर, दया नाम भयो। माथिका रेखाङ्कित पदहरू नाम हुन्। कुनै पनि व्यक्ति, वस्तु, पदार्थ वा तिनको आन्तरिक भावलाई बुझाउने शब्दलाई नाम भनिन्छ। अर्थात् जुन व्यक्ति वा वस्तुलाई जे भन्दा चिनिन्छ त्यही नाम हो। को र के प्रश्नका उत्तरमा आउने शब्द नै नाम हो। जस्तै को भन्दाखेरि मामा, दाजु, मान्छे, केटो आदि। के भन्दाखेरि घर, झोला, किताब, पहाड आदि। नाम 5 प्रकारका हुन्छन्। 1 व्यक्तिवाचक नाम, राम, हरि, गीता, अनुज्ञा, सगरमाथा, झापा, नेपाल, एसिया, मुनामदन, रामायण, बाइबल, मेची, कन्काई, बबई, माछापुछ्रे, तीज, दसैँ, सरस्वती पूजा आदि। ग
जातिवाचक नाम देश हिमाल पहाड मानव देवता दानव गाई फूल नदी महासागर चाड गाउँ पशु घर दरबार किताब कलम नेवा सुवेदी चरो सर्प आदि ग द्रव्यवाचक नाम सुन चाँदी फलाम तामा दूध दही पानी घिउ धान चामल माटो तेल नुन हावा धुआँ अक्सिजन आदि घ समूहवाचक नाम जोर युगल हुल बथान गण गुल्म बगाल झुण्ड थुप्रो रास वृन्द मुठो कुन्यु झुप्पो पुञ्ज गोलो लहर दल समाज समुदाय जन्ती ताती भीड वर्ग रास हार फौज आदि ङ भाववाचक नाम एक सामान्य दया माया प्रेम रिस ईर्ष्या घृणा सुख दुख शान्ति पीडा कृपा आदि दुई नम्बर जातिवाचक नामबाट मानवता मनुष्यत्व दानवता सतीत्व पशुपन आदि तिन नम्बरमा विशेषणबाट गरिबी जवानी बुढ्याई वीरत्व मूर्खता सौन्दर्य गम्भीरता आदि चार नम्बरमा धातुबाट पढाइ फेरि दोहोऱ्याउँछु चार नम्बर घातुबाट पढाइ लेखाइ रुवाइ लेख्नु गर्नु लेखोट सजावट आदि तलको कथामा रेखाङ्कन गरिएका शब्दहरू नाम हुन् चिन्नुहोस् र कापीमा टिप्नुहोस् हरेक वाक्यपछि म रेखाङ्कन गरिएको शब्दहरू दोहोऱ्याउनेछु अकबर राजा थिए अकबर राजा बिरबल मन्त्री थिए बिरबल मन्त्री यिनीहरूमा रेखाङ्कन गरिएको छ है त्यसरी नै भन्ने गर्छु ती दुई सधैँ ठट्टा गर्थे ठट्टा एक दिन राजा राजकुमार र मन्त्री गाउँतिर घुम्न निस्किए दिन राजकुमार गाउँ गाउँमा साना साना घर थिए घर घरमा मान्छे बस्थे मान्छे नजिकमा पहाड थियो पहाड त्यहीँ खोलो पनि थियो खोलो खोलामा पानी थियो पानी पानीमा माछा थिए माछा पहाडमा रुख थिए रुख रुखमा चरा थिए चरा खेतमा धान फलेको थियो खेत अनि धान बारीमा तरकारी र फलफुल पनि थिए बारी तरकारी फलफुल ती सबै कुरा हेर्दै अगाडि बढेका राजाले आफ्नो कोट बिरबललाई बोक्न दिए कुरा कोट यो देखे त्यो देखेपछि राजकुमारले पनि आफ्नो कोट बिरबललाई नै बोक्न दिए बिरबल आफ्ना दुई काँधमा दुईवटा कोट बोकेर अगाडि बढे काँध अकबरले बिरबललाई भने बिरबल बल्ल गधाको भारी पुगेछ नि गधा भारी बिरबलले जवाब दिए हो महाराज एउटा गधाको भारी बोक्दा त त्यति गाह्रो हुँदैन थियो दुईवटा गधाको भारी बोक्न त गाह्रो हुँदो रहेछ जवाफ अनि महाराज एक तलका शब्दहरूबाट नाम मात्रै छुट्याएर कापीमा टिप्नुहोस् कालो यता श्याम अगाडि टोपी ऊ माटो गर्छ एसिया जुन भारत मेरो चाँदी दया आयो झापा छमक्क थुप्रो आनन्द उनी बोलाई तपाई दूध मूर्ख गाई सुन्दर सौन्दर्य हुल थुप्रै राक्षस जुलुस देखेको जनता भन बोलाई किताब पढेर खुट्टा म बागमती तातो तेल फोहोर पानी गण सेतो हिमाल
अति खुशी थुक्क चामल ओहो घर पो गम्भीरता। दुई नम्बरमा छ तलका धातु र विशेषणबाट नामपद बनाउनुहोस्। पढ गर जा दी बुढो जवान अल्छी सुन्दर धनी गरिब अमिलो गम्भीर सफल। तिन नम्बरमा सर्वनाम भाइ पढ्छ ऊ धेरै खेल्दैन, यसमा ऊ सर्वनाम हो। साथीहरू आए उनीहरू यहीँ बस्छन्मा उनीहरू सर्वनाम हो। माथिका वाक्यमा ऊ भाइका सट्टामा र उनीहरू साथीहरूका सट्टामा आएका छन्। नामका सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ, तर सर्वनाम नामका सट्टामा मात्रै नभएर पदावली र वाक्यका सट्टामा पनि आउन सक्छ। जस्तै एक राम गयो ऊ हिजो आएको थियो, यहाँ राम नामका सट्टामा ऊ सर्वनामको प्रयोग भएको छ। दुई नम्बर इमान्दारिता र नैतिकताले मान्छेलाई महान बनाउँछन्, यी जीवनका गहना हुन्। यहाँ इमान्दारिता र नैतिकता पदावलीका सट्टामा यी सर्वनाम आएको छ। तिन नम्बर गाउँमा दिनदिनै गुन्डागर्दी बढेको छ, यो राम्रो लक्षण होइन। यहाँ गाउँमा दिनदिनै गुन्डागर्दी बढेको छ वाक्यमा वाक्यका सट्टामा यो सर्वनाम आएको छ। यसरी नै सर्वनाम पुरै अनुच्छेद वा सङ्गठनका सट्टामा पनि आउन सक्छ। नेपालीमा सर्वनाम पाँच किसिमका छन्। क पुरुषवाचक सर्वनाम, एकमा प्रथम पुरुषवाचक सर्वनाम म हामी, दुईमा द्वितीय पुरुषवाचक सर्वनाम त तिमी तपाईँ हजुर, तिन तृतीय पुरुषवाचक सर्वनाम ऊ उनी यी यिनी ती तिनी यो त्यो यिनीहरू तिनीहरू उहाँ उहाँहरू अरू आदि। ख दर्शक सर्वनाम, एक समीपवर्ती यो यी यिनीहरू यिनी फेरि दोहोऱ्याउँछु समीपवर्ती यो यी यिनी यिनीहरू आदि। दुई दूरवर्ती त्यो तिनी तिनी त्यो ती तिनी तिनीहरू आदि। माफ गर्नुहोला। गमा सम्बन्धवाचक सर्वनाम, एक निश्चयवाचक जो जे जुन आदि, दुई अनिश्चयवाचक जोसुकै जुनसुकै जेसुकै आदि। घ प्रश्नवाचक सर्वनाम, एक निश्चयवाचक को के कुन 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 आदि, दुई अनिश्चयवाचक कोही केही कुनै आदि। ङ आत्मवाचक सर्वनाम, आफू स्वयं निज आदि। तलको कथामा रेखाङ्कन गरिएका शब्दहरू सर्वनाम हुन्, चिन्नुहोस् र कापीमा टिप्नुहोस्। रेखाङ्कन गरिएको शब्द म फेरि दोहोऱ्याउँछु वाक्य भन्दाखेरि, गाउँमा एकजना मानिस थिए, उनी बिरामी थिए, उनले मलाई सोधे, मैले डाक्टर कहाँ जाने सल्लाह दिएँ, उनले भने अब म तिमीले भने अनुसार गर्छु, तिमी उनी डाक्टर कहाँ गए, डाक्टरले तपाईँलाई सामान्य ज्वरो मात्र आएको हो, यो औषधि खानुहोस् निको भइहाल्नुहुन्छ, तर अलि दिन ननुहाउनु होला है भने सल्लाह दिए। तपाईँ त्यो उनलाई चित्त बुझ्यो, त्यो केही दिनमा उनी जाती भए, तिनको छोरो मेरो साथी थियो, ऊ चलाक थियो, उसका बा दुई वर्षपछि त्यही डाक्टरलाई भेट्न गए, हामी पनि सँगै गयौँ। हामी डाक्टरले अहिले तपाईँलाई कस्तो छ भनी प्रश्न गर्दा उनले भने ज्वरो त निको भयो डाक्टर साहब, तर हजुरले अलि दिन ननुहाउनु भन्नुभएको थियो, अब नुहाउँदा हुन्छ कि भनेर सोध्न आएको हजुर। यो सुनेर डाक्टर बेहोस हुनुभयो, यो उहाँलाई के भयो थाहा छैन, उहाँ के जोसुकैले थाहा पाए पनि कसैलाई भन्न नछुटाउनु होला, जसले सबैलाई आनन्द दिनेछ, जोसुकै कसै जसले। एक
तलका शब्दहरूबाट सर्वनाम मात्र छुट्याएर कापीमा टिप्नुहोस्। श्याम, ऊ, टोपी, तिम्रो, माटो, आफू, यो, एसिया, तलाई, हामी, हुल, त्यो, त्यसरी, जो, जहिले, कुन, जुलुस, कुनै, जनता, कति, जहाँ, किताब, हजुर, खुट्टा, उहाँ, बागमती, म, तेल, यी, ती, तिनी, पानी, गण, काली, स्वयं, हिमाल, जोसुकै, खुशी, चामल, जे, घर, को। दुई नम्बर, तलका भेदक विशेषण र क्रियायोगीबाट सर्वनाम बनाउनुहोस्। तिम्रो, मेरो, यसको, उसको, आफ्नो, हाम्रा, तेरी, मेरा, यसरी, त्यसरी, जसरी, कसरी।